अनुसार कसरी डायग्नोस गर्ने भन्ने कुरा फेरिबाट चाहिँ के गर्छु। माथि एचबीएलसी भने जस्तै एचबीएलसी चाहिँ नि र फास्टिङ प्लाज्मा ब्लड ग्लुकोज लेभल चाहिँ सेमै हो, तर यसमा चाहिँ नि अर्को कुरा चाहिँ के थपेको छ भने ओरल ग्लुकोज टोलरेन्स टेस्ट चाहिँ थपेको छ। त्यसमा के गर्ने भन्दाखेरि 75 ग्राम चाहिँ ग्लुकोज दिने र बिरामीलाई 2 घण्टापछि चाहिँ नि हामी ग्लुकोज प्लाज्मा ग्लुकोज दिन्छौँ र यदि मोर देन 200 भन्दा बढी छ भने हामी चाहिँ नि कन्फर्म गर्छौँ कि यो चाहिँ नि डायबिटिज हो भनेर चाहिँ नि हामी कन्फर्म गर्छौँ। र अर्को चाहिँ यसले अर्को क्राइटेरिया के भन्छ भन्दाखेरि कि यदि ऱ्यान्डम मानिलियो ऱ्यान्डम पनि यदि 200 भन्दा बढी छ र चाहिँ नि सिम्पटम अफ हाइपरग्लाइसेमिया छ भने त्यो हामी गर्न जरुरी छैन। एचबीएलसी फास्टिङ प्लाज्माहरू गर्न जरुरी छैन, हामी त्यसलाई चाहिँ नि डायबिटिज नै हो भनेर चाहिँ नि कन्फर्म गर्छौँ। सर नेक्स्ट अब डायग्नोसिस अब कसरी गर्ने त? कुनै पनि बिरामी र्यान्डम ब्लड ग्लुकोज सुगर ओपीडीमा लिएर आयो भने अथवा सिम्पटम चाहिँ नि हाइपरग्लाइसेमिया भनेर हामी सस्पेक्ट गर्यो भने चाहिँ नि यदि त्यस्तो छ भने चाहिँ नि हामी टाइप 1 हुन सक्छ अथवा टाइप 2 चाहिँ नि हुन सक्छ। यदि टाइप 2 छ भने चाहिँ नि अथवा टाइप 1 छ भने चाहिँ नि हामी इनिसिएट गर्नु पर्यो। तर हामीले चाहिँ नि कन्फ्युज छौँ टाइप 1 कि टाइप 2 हो भनेपछि त्यो बिरामीमा चाहिँ नि अटो इम्युनको अरू पनि सिस्टमिक कुनै सिम्पटमहरू छ कि छैन त्यो पनि हेर्नु पर्यो र उसको अटो एन्टिबडी टेस्ट गर्नु पर्यो र यदि पोजिटिभ आयो भने चाहिँ नि यो डायबिटिज हो भने कन्फर्म हुन्छ ड्यू टु द एन्टिबडिजले गर्दाखेरि। र यदि चाहिँ नि अब सस्पेक्टेड हामीले गरेछौँ, जस्तै मान्ने कुनै बिरामी चाहिँ नि 200 भन्दा कम छ र त्यति चाहिँ उसको सिग्निफिकेन्ट हाइपरग्लाइसेमियाको सिम्पटम छैन भने चाहिँ नि हामी के गर्ने भन्दाखेरि त्यो बिरामीमा एचबीएलसी फास्टिङ र ओटीटी चाहिँ नि गर्ने एकोर्डिङ टु अमेरिकन गाइडलाइन अनुसार त्यो गर्ने अथवा त्यो चाहिँ नि हुन सक्छ कि पहिलेदेखि गरेर आएको हुन सक्छ। यदि त्यो पहिलेदेखि गरेर आएको छैन भने चाहिँ नि त्यसमा चाहिँ नि फेरि रिपिट गर्नु पर्यो अथवा गरेर आएको छ भने चाहिँ नि हामीले त्यसको भ्यालु हेर्नु पर्यो कतिवटा बढेछ, एउटा बढेछ कि चाहिँ नि कुनै पनि बढे छैन अथवा चाहिँ नि दुईटा बढेछ त्यो चाहिँ नि हेर्नुपर्छ। अर्को नेक्स्ट सब नेक्स्ट गरिदिनु। जस्तै कि 3टा मध्ये कुनै पनि क्राइटेरिया चाहिँ नि मिट भएन, अब त्यसलाई डायबिटिज भन्ने किन भने प्री डायबिटिज भन्ने किन भन्ने? यदि त्यस्तो छैन भने चाहिँ नि हामी डायबिटिज भन्दैनौँ र रिपिट गर्दा पनि एउटा चाहिँ नि कुनै इन्क्रिज छ भने चाहिँ नि हामी प्री डायबिटिज अथवा चाहिँ नि डायबिटिज हामी भन्न सक्छौँ र त्यसलाई चाहिँ नि लाइफ स्टाइल चेन्जेसहरू मोडिफिकेसनहरू हामी गर्नुपर्छ। र यो कन्डिसनमा यदि चाहिँ नि के अरे हामीले चाहिँ एउटा पनि बढे छैन भने रिपिट गर्दा त्यसमा पनि हामी सस्पेक्ट गरेर लाइफ स्टाइल चेन्जेस गर्नुपर्छ। तर यो चाहिँ नि मच मोर चाहिँ नि हाई रिस्कमा पर्छ, यो चाहिँ नि लेस रिस्कमा पर्छ। यसको फलोअप चाहिँ नि हामी 2 मन्थली 3 मन्थली हामी गर्न सक्छौँ। त्यस्तै गरेर यदि माथि 3टा मध्ये एउटा कुनै पनि चाहिँ इन्क्रिज छ, एउटा मात्रै इन्क्रिज छ भने चाहिँ नि एउटा मात्रै इन्क्रिज छ भने त्यसमा फेरि हामी के हेर्नु पर्यो भन्दाखेरि त्यसमा चाहिँ नि अब फार्माकोलोजिकल थेरापी दिने कि नदिने, एउटा रिपिट गर्दा फेरि चाहिँ यदि इन्क्रिज छ भने त्यसमा हामी दिनुपर्छ। र यदि चाहिँ रिपिट गर्दा इन्क्रिज फेरि छैन भने चाहिँ नि हामी उसलाई चाहिँ नि फार्माकोलोजिकल नदिने तर चाहिँ नि लाइफस्टाइल मोडिफिकेसन हामी गर्नुपर्छ। सर अर्को चाहिँ नि अर्को अघि माथि चाहिँ नि दुईटा यदि 3टा मध्ये 2टा नै बढेको छ भने चाहिँ नि हामी त्यो चाहिँ नि रिपिट गर्नु पर्दैन, हामी चाहिँ नि कन्फर्म छौँ कि यो चाहिँ नि डायबिटिज नै हो र हामी फार्माकोलोजिकल लाइफस्टाइल दुईटै चाहिँ नि स्टार्ट गर्नुपर्छ। अब म्यानेजमेन्टको कुरा गर्दाखेरि डायबिटिजको कति टार्गेट राख्नुपर्छ त? सो हामीले गर्दै आएको नै हो यो कुरा। जस्तै नर्मल अब लेस देन 6.5 हुन्छ नर्मल चाहिँ नि एचबीएलसी। सो डायबिटिज भन्नलाई 6.5 भन्दा बढी भयो भने डायबिटिज भन्छौँ। सो कुनै पनि बिरामी त्यो हाई रिस्क छैन भने उसमा चाहिँ नि लेस देन 6.5 राख्नुपर्छ र प्रेग्नेन्ट छ भने लेस देन 6.1 भन्दा कम राख्नुपर्छ। र ऱ्यान्डम ब्लड सुगर चाहिँ नि हामीले कति राख्नुपर्छ भन्दाखेरि 70 देखि लिएर 180 सम्म राख्नुपर्छ। र प्रिप्रेन्डियल बिफोर चाहिँ नि फास्टिङ भनौँ, फास्टिङमा चाहिँ नि 80 देखि लिएर
130 सम्म राख्न सकिन्छ र यदि प्रेग्नेन्ट छ भने चाहिँ नि 93 र यो चाहिँ नि प्री लन्च भयो 93 र प्री डिनर चाहिँ नि लेस देन 100 राख्नुपर्छ हामीले। त्यस्तै गरेर पोस्ट प्रेन्डियल चाहिँ नि लेस देन चाहिँ नि 180 राख्नुपर्छ र प्रेग्नेन्ट छ भने लेस देन 140 राख्नुपर्छ। अर्को सर सो अब हामीले चाहिँ नि फार्माकोलोजिकल थेरापी चाहिँ नि कुन कुन दिने त। सो यसको चाहिँ नि ओरल यसको निमोनिक्स मास्ट विधि भनेर हामी भन्न सक्छौँ, जुन चाहिँ नि यहाँबाट चाहिँ नि मेग्लिटिनाइड्स भयो, योबाट चाहिँ नि अल्फा ग्लुकोसाइडेज इन्हिबिटर भयो, अनि यसबाट चाहिँ नि सल्फोनाइल युरिया भयो, त्यसपछि टीबाट चाहिँ नि थाइजोलिडिन डाइन्स भयो, बीबाट चाहिँ नि बिगोनाइड्स भयो र डीबाट चाहिँ नि डाइपेप्टिडाइल पेप्टिडेज भनेर चाहिँ हामी भन्छौँ। सो अब यो डाइपेप्टिडाइल पेप्टिडेज 4 इन्हिबिटरमा चाहिँ नि सिटाग्लेप्टिन छ एउटा, जुन चाहिँ हामी यहाँ युज गर्छौँ सिटाग्लेप्टिन। यसमा के हुन्छ, यसले कसरी काम गर्छ भन्दाखेरि इन्क्रिटिन हर्मोनलाई चाहिँ एक्टिभेट गर्छ र इन्सुलिन रिलिजलाई चाहिँ यसले बढाउँछ र यो चाहिँ नि इथानोल लिने बिरामीमा जुन चाहिँ अल्कोहल खान्छ तिनीहरूमा चाहिँ दिनु हुँदैन। यसको खासै सिरियस साइड इफेक्टहरू छैन र यसमा चाहिँ नि 100 mg पर डे चाहिँ हामी स्टार्ट गर्न सक्छौँ। त्यस्तै गरेर अर्को चाहिँ नि नयाँ ड्रग छ चाहिँ हाम्रो यहाँ एभाइलेबल छैन, यो चाहिँ नि अहिले अमेरिकामा चाहिँ नि यो प्रुभ भइसकेको छ, ग्लुकागोन पेप्टिडेज ग्लुकागोन लाइक पेप्टाइड चाहिँ नि रिसेप्टर एन्टागोनिस्ट हो। यसले पनि चाहिँ नि सेम चाहिँ नि मेकानिजम अफ एक्सन सिटाग्लिप्टिन जस्तै गर्छ, तर यसको एउटा चाहिँ नि सेमाग्लुटाइडको चाहिँ एउटा चाहिँ नि बेनिफिट के छ भन्दाखेरि यसलाई चाहिँ नि विकली मात्रै हामी लिन सक्छौँ, वन्स विक। त्यो चाहिँ नि 0.5 mg मात्रै चाहिँ नि सम्म चाहिँ नि जान सकिन्छ। सुरुमा चाहिँ नि हामी 0.25 बाट चाहिँ नि हामी स्टार्ट गर्नुपर्छ र यसको सिरियस साइड इफेक्टमा कुरा गर्दाखेरि यसले इन्सुलिन जस्तै काम गर्छ, हाइपोग्लाइसिमिया गराइदिन्छ यसले र यो सँगसँगै चाहिँ नि हामी ग्लिमिप्राइडहरू दिनु हुँदैन, अदरवाइज यसले चाहिँ नि हाइपोग्लाइसिमिया गर्छ। त्यही भएर र अर्को चाहिँ नि मेग्लिटिनाइड्समा चाहिँ नि नेटेग्लिनाइडहरू छ यो, अनि अर्को चाहिँ नि यो SGLT2 सोडियम ग्लुकोज को ट्रान्सपोर्टर इन्हिबिटर छ, ग्लिफ्लोजिन डेपाग्लिफ्लोजिनहरू छ, सल्फोनाइल एरिया हामी चाहिँ ग्लिमिप्राइड ग्लिमेन्क्लेमाइडहरू चाहिँ युज गर्छौँ। त्यस्तै गरेर थाइजोलिडिन डायन्समा चाहिँ पायोग्लिटाजोन चाहिँ हामी युज गर्छौँ यहाँ। सर अर्को नौ सो फर्स्टमा चाहिँ नि कुनै पनि आयो भने चाहिँ नि फर्स्ट लाइन स्टार्ट गर्छौँ, त्यसपछि मेटफर्मिन हामी दिने, त्यसको 3 मन्थसम्म चाहिँ नि हामी ग्लुकोज मोनिटरिङ गर्नुपर्छ, फलोअप 3 मन्थमा। यदि चाहिँ नि त्यो मेन्टेन छ भने चाहिँ नि हामी त्यही कन्टिन्यू, छैन भने मेटफर्मिन प्लस सल्फोनाइल एरिया सेकेन्ड लाइनमा हामी थप्न सक्छौँ अथवा थाइजोलिडिन डाइन्स हामी थप्न सक्छौँ। थर्ड लाइनमा यदि फेरि 3 मन्थ भन्दा पछि चाहिँ नि फेरि चाहिँ त्यसको ग्लुकोज चाहिँ नि उसको मेन्टेन छैन भने चाहिँ नि हामी थर्ड लाइन हामी स्टार्ट गर्न सक्छौँ। थर्ड लाइनमा चाहिँ त्यो ओरलमा हामी दिन सक्छौँ, सिटाग्लिप्टिनहरू हामी थप्न सक्छौँ अथवा चाहिँ नि इन्सुलिनमा डाइरेक्ट हामी जान सक्छौँ। र फोर्थ लाइन भनेको चाहिँ नि इन्सुलिनैबाट स्टार्ट गर्नुपर्छ। अर्को स्लाइड चाहिँ र यदि एचबीएवासी चाहिँ नि मोर देन 9% भन्दा बढी छ भने हामी डुअल एन्टी डायबेटिक स्टार्ट गर्नुपर्छ, मेटफर्मिन अथवा चाहिँ नि सल्फोनाइल एरियाबाट स्टार्ट गर्न सकिन्छ अथवा मेटफर्मिन डाइपेप्टिडाइल पेप्टिडेज इन्हिबिटरबाट स्टार्ट गर्न सकिन्छ। यदि कुनै बिरामीको एचबीएवासी 10 भन्दा बढी छ भने चाहिँ नि हामी डाइरेक्ट इन्सुलिन दिनुपर्छ र इन्सुलिन अर्को चाहिँ नि यदि फास्टिङ 250 भन्दा बढी छ भने इन्सुलिन दिने। पोस्टप्रेन्डियल प्लाज्मा ग्लुकोज यदि 300 भन्दा बढी छ भने डाइरेक्ट हामी चाहिँ नि इन्सुलिन दिनुपर्छ र अभियसली क्युटोरिया र प्रेग्नेन्सी छ भने चाहिँ नि हामी मोस्ट प्रोबेबली चाहिँ नि हामी इन्सुलिन बेटर अप्सन हुन्छ। अब इनिसियल थेरापी चाहिँ नि हामी कसरी एउटा चाहिँ फ्लो चार्टमा कसरी हामी गर्ने कुरा आयो यसमा।
अब कुनै पनि बिरामी चाहिँ नि कीटोनुरिया छ अथवा चाहिँ नि विथ अनइन्टेन्सनल वेट लस छ र उसको डायग्नोसिस चाहिँ नि पहिला छैन भने त्यस्तो छ भने चाहिँ नि हामी डाइरेक्ट त्यस्तो बिरामी यदि ओपिडीमा अथवा इमर्जेन्सीमा आएको छ भने इन्सुलिन हामी स्टार्ट गरिदिनुपर्छ, बेसल इन्सुलिन हामी स्टार्ट गर्नुपर्छ। र यदि हामी त्यस्तो छैन, सस्पेक्टेड मात्रै गरेछौँ भने चाहिँ नि सस्पेक्टेड मात्रै गरेछौँ भने तर केही सिम्पटम चाहिँ नि सिम्पटम छ, हाइपरग्लाइसेमियाको सिम्पटमहरू छ, सिभियर हाइपरग्लाइसेमियाको त्यस्तो सिम्पटम छ र चाहिँ नि एचबीएनसी चाहिँ नि उसको पहिला गरेकोमा यदि चाहिँ नि 9 भन्दा यदि बढी त्यस्तो सिम्पटम छ कि छैन त्यो हेर्ने। यदि त्यस्तो छ भने पनि हामी चाहिँ नि इन्सुलिन जानु पर्यो अथवा चाहिँ नि ग्लुकागोन लाइक पेप्टिडाइड दुईटा मध्ये कुनै पनि जान सकिन्छ। त्यसपछि त्यो बिरामीमा यदि त्यस्तो बिरामी आएको छ र चाहिँ नि त्यति एचबीएनसी त्यति बढेको छैन, सिम्पटम चाहिँ नि छ भनेपछि चाहिँ नि हामी मेटफर्मिन चाहिँ नि हामी उसलाई दिन सक्छौँ र मेटफर्मिन दिनुभन्दा अगाडि पनि उसको चाहिँ नि हामीले कन्ट्राइन्डिकेसन छ कि छैन भनेर त्यो पनि हामी हेर्नुपर्छ। अर्को चाहिँ गर्दै अब मेटफर्मिन दिनलाई चाहिँ नि हामीले के हेर्नु पर्यो भन्दाखेरि मेटफर्मिन ग्लोबुलर फिल्ट्रेसन रेट हेर्नुपर्छ। यदि 45 भन्दा कम छ भने र 30 भन्दा बढी छ भनेपछि हामी मेटफर्मिन दिन सक्छौँ, नदिने होइन, तर रिड्युस्ड डोजमा दिनु पर्यो। यदि जेएफआर 45 भन्दा बढी छ भने 45 भन्दा बढी छ भने हामी स्ट्यान्डर्ड डोज नै दिन्छौँ। कुनै कारणवश चाहिँ कन्ट्रा इन्डिकेसन आयो, कन्ट्रा इन्डिकेसन आएको छ भने त्यसमा चाहिँ नि हामी उसको अब किडनी हेर्नु पर्यो। किडनी के छ, उसको सीबीडी को किडनी डिजिज छ कि छैन, कुनै एकेआई छ कि सीबीडी छ कि छैन त्यो रुल आउट गर्नु पर्यो एक नम्बर। अर्को कुरा चाहिँ कार्डियोभास्कुलर डिजिज छ कि छैन त्यो पनि हामीले रुल आउट गर्नुपर्छ। यदि त्यस्तो हामीले लायो, त्यस्तो यदि पेसेन्ट छ भने चाहिँ नि हामी मेटफर्मिन दिनु हुँदैन, हामीले कार्डियो रिनल बेनिफिट हेरेर दिनुपर्छ। इन्सुलिन दिन सक्छौँ अथवा चाहिँ नि GLP-2 ग्लुकागोन लाइक पेप्टाइड हामी दिन सकिन्छ। र त्यस्तो यदि अरू रिस्क छ तर चाहिँ नि कार्डियो त्यस्तो छैन भने चाहिँ नि हामी चाहिँ नि मेटफर्मिन बाहेक अरू ओरल चाहिँ नि हामी दिन सकिन्छ। सर अर्को अब अघि मैले कुरा गरिसकेँ कन्ट्राइन्डिकेसन के कन्डिसनमा चाहिँ मेटफर्मिन दिन सकिँदैन, जस्तै कि एकेआई छ भने त्यस्तो कन्डिसनमा। अब एउटा अझै जान्नुपर्ने कुरा के छ भन्दा जस्तै लिभर फ्याटी पनि चाहिँ नि एउटा हामीले सोच्नुपर्ने हुन्छ कि दिने के, यसमा पनि नदिँदा नै बेटर हुन्छ। त्यस्तै गरेर कुनै बिरामी अब अल्कोहल लिइरहेछ भने त्यस्तो कन्डिसनमा यो चाहिँ नि हामी प्राय कहिलेकाहीँ हामी मिस गर्न सक्छौँ ओपिडी बेसिसमा। सो यो एकदम सोध्न जरुरी छ अल्कोहल, किनभने बिरामीहरू प्राय चाहिँ अल्कोहल खाइरहेको हुन्छ, त्यही भएर त्यो हामीले सोध्नुपर्छ, यो अल्कोहल छुटाउनु हुँदैन। र अर्को कुरा चाहिँ नि अब एक्युट हार्ट फेलियरको त्यस्तो उ छ भने र उसको चाहिँ नि हाइपोक्सिया यस्तो छ भने त अभियसली हामी दिनु हुँदैन, त्यसमा चाहिँ नि हामी अरू अप्सन हेर्नुपर्छ। र प्रिभियस यदि हिस्ट्री केही ल्याक्टिक एसिडोसिसको त्यस्तो केही छ भने त्यस्तो कन्डिसनमा पनि हामी दिनु हुँदैन। त्यस्तै गरेर यदि चाहिँ पेसेन्ट सकमा छ अथवा कुनै सिभियर इन्फेक्सन छ भने त्यस्तो कन्डिसनमा पनि दिनु हुँदैन। सर अर्को स्लाइड। अब पेसेन्टलाई चाहिँ नि मेटफर्मिन हामी स्टार्ट गरिदियौँ, तर मेटफर्मिन पेसेन्टले लिइरहेछ, उसले चाहिँ रेस्पोन्स अब त्यति राम्रो आएको छैन। सो रिस्पोन्स पनि आएको छैन र उसको चाहिँ नि हामी एकेआई अथवा कुनै पनि कन्ट्राइन्डिकेसनको देख्यो भने चाहिँ नि यस्तो यदि छ भने चाहिँ नि हामीले के हेर्नुपर्छ भन्दाखेरि उसको सिम्पटम हेर्ने र एचबीएनसी पनि हेर्नु पर्यो। र एचबीएनसी कति छ, 9 भन्दा बढी छ कि कम छ त्यो हेर्नु पर्यो। र यदि बिरामी चाहिँ नि त्यस्तो कन्डिसन छैन, स्टप गर्ने कन्डिसन छैन, तर चाहिँ नि त्यस्तो सिभियर कन्ट्राइन्डिकेसन छैन, तर चाहिँ नि उसलाई चाहिँ नि अब सोच्नु पर्यो कि मेटफर्मिन दिने कि नदिने भने त्यस्तो अवस्था आयो भने पनि हामी चाहिँ नि एचबीएनसी पठाउनु पर्यो, कति छ, 9 भन्दा बढी छ कि कम छ त्यो चाहिँ नि हेर्नुपर्छ। अर्को स्लाइड सर। अब त्यो चाहिँ नि बिरामीमा चाहिँ नि एचबीएनसी र हाइपोक्सिया बढी छ भने चाहिँ नि हामी चाहिँ नि मेटफर्मिन नदिने र चाहिँ नि इन्सुलिन स्टार्ट गर्नुपर्छ। र यदि बढी छैन त्यस्तो यो एचबीएनसी बढी छैन त्यस्तो छैन भने हामी
अब दिने किन दिनु भन्ने कुरा आयो। त्यस्तो कन्डिसनमा फेरि हामी किडनी अघि माथि भने जस्तै किडनी डिजिज चाहिँ रुल आउट गर्नुपर्छ र त्यो यदि त्यस्तो छ भने मेटफर्मिन हामी चाहिँ दिँदैनौँ, अरू पनि अरू कार्डियोरिनल बेनिफिट ड्रगहरू दिन्छौँ। र यदि त्यस्तो सिबिडी पनि छैन तर चाहिँ नि मेटफर्मिन अब त्यसमा दिने किन दिने, यो गर्दा पनि सिबिडी र किडनी डिजिज छैन, मेटफर्मिन दिने किन दिने। सो त्यो कन्डिसनमा पनि मेटफर्मिन नदिने, त्यस्तो बिरामीलाई चाहिँ हामी अरू पनि ओरल हाइपोग्लाइसेमिक ड्रग चाहिँ सोच्नुपर्छ। सर अर्को अब अघि हामी भनेको थियौँ कि चाहिँ नि अब स्टप गर्ने अवस्था छैन, अब के गर्ने उसलाई अब दिने मेन्टेन सुगर पनि चाहिँ मेन्टेन छैन तर त्यस्तो एब्सोल्युट कन्ट्राइन्डिकेसन पनि छैन, तर उसको चाहिँ अब सिम्पटम अलिअलि सिम्पटम छ भने त्यस्तो कन्डिसनमा के गर्नु, एचबिएलसी त्यसमा फेरि गर्ने र हाइपरग्लाइसेमियाको सिम्पटम छ कि छैन त्यो पनि हेर्नु पर्यो। यदि त्यस्तो छ भने चाहिँ मेटफर्मिन हामी मेटफर्मिन हामी दिने, त्यसको साथसाथमा चाहिने इन्सुलिन हामी बेसल इन्सुलिन हामी कन्टिन्यू गर्न सक्छौँ। र यदि बिरामीको त्यो पनि त्यस्तो कन्ट्राइन्डिकेसन पनि छैन र एचबिएलसी पनि नर्मल आयो भने अब के गर्ने, त्यो मेटफर्मिन कन्टिन्यू गर्ने कि नगर्ने। सो फेरि चाहिँ हामी अब किडनी डिजिज र कार्डियोभास्कुलर डिजिज चाहिँ हेर्नु पर्यो। यदि त्यस्तो छ भने त्यस्तो इस्टाब्लिस त्यस्तो छैन भने चाहिँ हामी मेटफर्मिन चाहिँ कन्टिन्यू गर्नुपर्छ र अरू पनि चाहिँ एन्टी हाइपोग्लाइसेमिकहरू हामी सोच्नुपर्छ। र त्यस्तो कन्डिसनमा अब मेटफर्मिन त दिन थालिसक्यो तर अब जिएफआर उसको पछि बढ्न सक्छ कि सक्दैन भनेर त्यो फलोअपमा चाहिँ हामी त्यसको जहिले पनि हामी हेर्नुपर्छ। सर अर्को स्लाइड। अर्को कन्डिसनमा बिरामीले हामीले अब सल्फोनाइलुरिया मानिलियो एड गर्यो अथवा चाहिँ स्टार्टिङ नै हामी चाहिँ सल्फोनाइलुरियाबाट स्टार्ट गर्यो भने चाहिँ नि अब त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने त भन्दाखेरि त्यो चाहिँ अब रेस्पोन्स गरेन, सल्फोनाइलुरियाले चाहिँ रेस्पोन्स गरेन, त्यस्तो कन्डिसनमा एचबिएनसी हामी हेर्नु पर्यो र हाइपोग्लाइसेमिक सिम्पटम छ कि छैन त्यो चाहिँ हामीले हेर्नु पर्यो। यदि त्यस्तो छ भने सल्फोनाइलुरिया स्टप गर्ने, अघि मेटफर्मिन जस्तै र इन्सुलिन हामीले स्टार्ट गर्नुपर्छ। र अर्को कुरा चाहिँ नि अब त्यस्तो सिम्पटम छैन, हाइपरग्लाइसेमियाको छैन तर जुन हाम्रो चाहिँ टार्गेट छ त्यो पनि हामीले एचिभ गर्न सके छैन भने चाहिँ नि अब सल्फोनाइलुरिया हामी स्टप गर्ने कि नगर्ने भन्ने बारेमा पनि सोच्नुपर्छ। सर अर्को स्लाइड स्टेन गर्नुहोस्। सो अब अघि हामीले कुरा गरेको थियौँ कि चाहिँ नि उसको चाहिँ नि एचबिएनसी सबै बढेको छ अनि चाहिँ नि अब ऊ टार्गेट पनि मेन्टेन भएको छैन भनेपछि अब हामी कुन औषधि थप्ने भन्दाखेरि मेटफर्मिनको बारेमा सोच्नु पर्यो र मेटफर्मिन स्टार्ट गर्नुभन्दा अगाडि हामीले जिएफआर हेर्नुपर्छ। अघि माथि हामीले कुरा गरिसक्यौँ कसरी चाहिँ हामी डोज दिनुपर्छ भन्ने कुरा, त्यसै अनुसार रिनल फङ्सनल टेस्ट अनुसार नै चाहिँ हामी दिनुपर्छ। र अब चाहिँ नि हामी मेटफर्मिन दिने सोच्यौँ तर चाहिँ नि अब केही कारणले गर्दाखेरि उसलाई सस्पेक्टेड गर्यो कि हामी चाहिँ यो कन्डिडेट हो कि होइन भनेर सस्पेक्ट गर्यो। त्यसमा अब दुईवटा कुरा हेर्न जरुरी छ, माथिबाट सिबिडी र किडनी डिजिज हेर्नु पर्यो र यदि चाहिँ नि इस्टाब्लिस त्यस्तो ऊ छ भने चाहिँ नि सिबिडी र ऊ इस्टाब्लिस छ भने चाहिँ नि स्टप सल्फोनाइलुरिया र चाहिँ नि मेटफर्मिन पनि हामीले चाहिँ त्यसमा दिनु हुँदैन र हामी अरू कार्डियोरिनल बेनिफिट हेरेर चाहिँ स्टार्ट गर्नुपर्छ। र यस्तो कन्डिसनमा यदि किडनी डिजिज पनि छैन भने पनि चाहिँ मेटफर्मिन हामी दिनु हुँदैन र सल्फोनाइलुरिया पनि हामी चाहिँ दिनु हुँदैन, हामी चाहिँ अरू अल्टरनेटिभहरू मेडिकेसनहरू हामी सोच्नुपर्छ। सर अर्को स्लाइड सर, यो माथिकै चाहिँ स्लाइड रिपिट भएको छ, अर्को स्लाइड छ यो माथिकै स्लाइड, यो पनि सब माथिकै स्लाइड छ। अब चाहिँ नि हामी पहिले चाहिँ नि अब कन्ट्राइन्डिकेसन कतिखेर हामी सल्फोनाइलुरिया चाहिँ नि नदिने भन्दाखेरि यसमा मेन हेर्नुपर्ने मेटफर्मिन जस्तै अल्कोहल यदि बिरामी लिँदैछ भने त्यस्तो कन्डिसनमा, अर्को कन्डिसन हाइपर सेन्सिटिभिटी रिएक्सन छ भने त्यस्तो कन्डिसनमा कुनै पनि पेसेन्ट चाहिँ नि आफ्नो चाहिँ नि डाइट चाहिँ नि रेगुलर चाहिँ नि फलो गर्न सक्दैन
त्यस्तो कन्डिसनमा पनि चाहिँ नि हामी सल्फोनाइल युरिया चाहिँ दिन सक्दैनौँ, किनभने यसले चाहिँ हाइपोग्लाइसेमिया गराउँछ। त्यसले गर्दाखेरि यसमा डायटको एकदम इम्पोर्टेन्ट हुन्छ। त्यस्तो कन्डिसनमा हामी दिन सक्दैनौँ। जस्तै अब अफिसमा काम गर्ने पेसेन्टहरू त्यस्तो कन्डिसनमा चाहिँ नि अलिकति हामी सोच्नुपर्छ अरू मेडिकेसनको बारेमा। सो इट इज एब्सोल्युट त होइन, तर त्यस्तो कन्डिसनमा हामीले अरू ओरल हाइपोग्लाइसेमिक दिनुपर्छ। अर्को स्लाइड। नाउ थोरै चाहिँ नि इन्सुलिनको बारेमा हामी चाहिँ नि कुरा गरौँ। सो इन्सुलिन थेरापी भनेपछि चाहिँ नि दुईटा चाहिँ नि मेन छ। एउटा चाहिँ नि प्रिमिक्स्ड इन्सुलिन, बेसल इन्सुलिन पनि हामी भन्छौँ, र अर्को चाहिँ नि अर्को चाहिँ नि अब यसमा चाहिँ नि कतिखेर चाहिँ नि इन्सुलिन हामी दिने भन्ने कुरा आयो। सो हामीले चाहिँ नि माथि नै कुरा गरिसकेका थियौँ कि यदि HbA1c 9 भन्दा बढी छ र सिम्पटम चाहिँ नि के अरे फास्टिङ पनि 250 भन्दा बढी छ, पोस्ट पनि 300 भन्दा बढी छ, किटोनुरिया छ, त्यस्तो कन्डिसनमा हामी इन्सुलिन नै स्टार्ट गर्नुपर्छ। र त्यसको चाहिँ नि हामी स्टार्ट गर्दाखेरि त्यसको टार्गेट चाहिँ नि हामी कति राख्नुपर्छ भन्दाखेरि अलिकति त्योभन्दा अलिकति टार्गेट अलिकति बढी हुन्छ। जस्तै हामी अघि चाहिने कुरा गरेको थियौँ 6.5, यसमा चाहिँ 7 हुन्छ र पोस्ट प्रेन्डियल लगभग सेमै हुन्छ यसमा। अर्को स्लाइड छ। सो अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि HbA1c हामी हायर पनि राख्नुपर्छ कुनै कन्डिसनमा। हामी चाहिँ नि लोअर राखेर हुँदैन। जस्तो कुन कन्डिसन हुन्छ, जस्तै कि अब रिपिटेड पेसेन्ट इमर्जेन्सीमा भिजिट गर्छ, रिपिटेड चाहिँ हाइपोग्लाइसेमियाको पेसेन्टहरू हुन्छ, इन्सुलिन लिइरहेको हुन्छ अनि भिजिट गर्छ ड्यु टु द हाइपोग्लाइसेमिया मल्टिपल टाइम आइसक्यो। त्यस्तो कन्डिसनमा अलिकति हामी HbA1c बढाउनुपर्छ र त्यसको डोज चाहिँ नि हामी मेन्टेन गर्नुपर्छ। र लिमिटेड यदि लाइफ एक्सपेक्टेन्सी त्यस्तो छ भने, जस्तै कि ओल्ड एज कन्डिसनहरू छ भने 70-80 जस्तो छ भने त्यस्तो कन्डिसनमा, र अरू कुनै किडनी डिजिजहरू छ भने अथवा चाहिँ नि कार्डियोभास्कुलर डिजिजहरू छ भने त्यस्तो कन्डिसनमा पनि चाहिँ नि हामी इन्सुलिन चाहिँ नि टार्गेट इन्सुलिन दिँदाखेरि टार्गेट त्यसको चाहिँ नि लेस देन 8 हुन्छ। र अर्को चाहिँ नि अब धेरै दिनदेखि चाहिँ नि बिरामीले इन्सुलिन लिइरहेको छ भने त्यस्तो कन्डिसनमा पनि टार्गेट हाम्रो अलि हाई नै हुन्छ। Thank you. Question. Thank you, Sarda, for your wonderful presentation. I'd like to open the floor for questions. Thank you. Dr. Sarda, how frequently would you like to monitor a patient once you start anti-diabetic medications? So अब जस्तै कि अब टार्गेट अब स्टार्टिङमै बिरामी आएको थियो होइन, जस्तै स्टार्टिङमै चाहिँ HbA1c बढी छ, 9 भन्दा बढी छ, अनि त्यसपछि पोस्ट प्रेन्डियल पनि 300 भन्दा बढी छ अथवा 250 फास्टिङ 250 भन्दा बढी छ भने त्यस्तो कन्डिसनमा हामी इन्सुलिन यदि स्टार्ट गरेछौँ भने त्यसको फ्रिक्वेन्ट गर्नु पर्यो। र यदि मानिलियो कुनै बिरामी चाहिँ ओरलमै आएको छ भने, जस्तो कन्डिसन ओरलमै आएको छ भने चाहिँ नि हामीले त्यसको चाहिँ नि 3 विक्सदेखि 4 विक्स चाहिँ नि फ्रिक्वेन्ट सुरुमा गर्न सकिन्छ। त्यसपछि मेन्टेन भएपछि 3 मन्थमा चाहिँ नि हामी गर्नुपर्छ, 3 मन्थली। Thank you, Sarda, for your answer. Another question I would like to ask is that when will you observe a patient for dietary modification and when you will start the anti-diabetic medications? Thank you. So डाइट्री मोडिफिकेसनको कुरा गर्दाखेरि चाहिँ नि अब कुनै अब प्री डायबिटिक पेसेन्ट आएको छ, उसको चाहिँ नि डायबिटिक कन्फर्म भएको छैन तर प्री डायबिटिक आएको छ भनेपछि हामी चाहिँ नि उसको चाहिँ नि 3 to 4 विक्ससम्म चाहिँ नि हामी उसको डाइट मोडिफिकेसन गर्न सक्छौँ। र 3 to 4 विक्समा फेरि हामी चाहिँ नि HbA1c पोस्टप्रेन्डियल र चाहिँ नि फास्टिङ हामी रिपिट गरेर हेर्न सक्छौँ। र त्यसमा मध्ये कुनै पनि एउटा चाहिँ नि भ्यालु चाहिँ नि यदि इन्क्रिज छ भने त्यसपछि हामी सोच्नुपर्छ कि यो डायबिटिसतिर गइरहेछ कि भनेर, त्यसपछि फेरि त्यसलाई फलोअप गरेर चाहिँ उसको फेरि हामी रिपिट गर्न सक्छौँ, आइदर HbA1c along with अथवा फास्टिङ अथवा पिटी।
तीनटै मध्ये यदि त्यो पनि 3 विक्स अथवा 4 विक्समा गर्न सकिन्छ यदि फेरि पनि रिपिट पनि गर्दाखेरि नर्मल आयो भने चाहिँ नि हामी त्यसलाई चाहिँ नि डायबिटिज भन्दैन प्री डायबिटिजमै भन्छौँ तर चाहिँ लाइफस्टाइल मोडिफिकेसन चाहिँ उसलाई कन्टिन्यू गर्छ Thank you, Sarda, for your answer. अरे